यहाँहरू सम्पूर्णमा नमस्कार। आज मैले कक्षा 9 को अनिवार्य गणितको पाठ 9 खण्डीकरण अन्तर्गतको दोस्रो अभ्यास 9.2 को केही प्रश्नहरू समाधान सहित लिएर आएको छु। यस भिडियोबाट चाहिँ यहाँहरूलाई केही सहयोग पुग्नेछ भन्ने आशा गरेको छु। यो पहिलो अभ्यासमा चाहिँ a + b होल क्युब अनि a - b होल क्युब a क्युब + b क्युब a क्युब - b क्युब सँग सम्बन्धित थियो, घनसँग सम्बन्धित थियो भने यसमा चाहिँ 9.2 मा चाहिँ a4 + a² b² + b4 स्वरूपको अव्यञ्जकहरूको खण्डीकरणसँग सम्बन्धित रहेको छ। यस पाठसँग सम्बन्धित केही सूत्रहरू यस प्रकार रहेको छ। अब हामीले कुनै ठाउँमा a² - b² को सूत्रहरू प्रयोग गर्नुपर्ने हुन्छ। धेरैजसो ठाउँमा a² + b² को सूत्रहरू हैन, a² + b² को सूत्रहरू दुई प्रकार रहेको छ। एउटा a + b होल स्क्वायर - 2ab, अर्को a - b होल स्क्वायर + 2ab भन्ने छ। यो कन्डिसन अनुसार हामी युज गरिराखेका हुन्छौं। यी सूत्रहरू रहेको छ है। यही सूत्रहरू युज गरेर हामी चाहिँ समाधान गर्छौं। र पहिलो प्रश्नमा लागौं। पहिलो प्रश्न मैले यहाँनिर 1 को ग नम्बरको गरेको छु। 1 को क नम्बरको प्रश्नहरू चाहिँ उदाहरणमा मिल्ने छ। क्रियाकलाप 1 मा राखिएको छ। यो क्रियाकलाप 1 मा चाहिँ a4 + a² b² + b4 राखिएको छ। यहाँनिर a को ठाउँमा x, b को ठाउँमा y राखेको छ। त्यसै अनुसार गर्न सक्नुहुन्छ। अब मैले यहाँनिर ग नम्बरको सिकाउन लागेको छु। 48 a4 + 108 a² b² + 243 b4। अब यो क्वेशनमा चाहिँ a4 यो चाहिँ कस्तो प्रकारको भयो त a4 + a² b² + b4 स्वरूपको भयो। अब यसलाई तपाईहरुले चाहिँ डाइरेक्ट फर्मुला युज गरेर गर्न नि सक्नुहुन्छ हैन। मैले चाहिँ डाइरेक्ट फर्मुला सिधै लगाउने फर्मुला पनि छ, तर हामी चाहिँ यसलाई चाहिँ a² + b² बनाएर गर्छौं। त्यसको लागि चाहिँ पहिला त यसमा त पर्फेक्ट स्क्वायर छैन। यो 48 पनि पर्फेक्ट स्क्वायर छैन, 243 पनि पर्फेक्ट स्क्वायर छैन। भनेपछि यसमा चाहिँ हामीले चाहिँ पर्फेक्ट स्क्वायर कसरी हुन सक्छ त भन्दा यसबाट 3 साझा लियो भने 16 हुन्छ हैन, 16 हुन्छ। 243 बाट 3 कमन लियो भने 81 हुन्छ। त्यसो गर्यो भने चाहिँ यो पर्फेक्ट स्क्वायरमा जान्छ। जस्तो मैले के गरे त भन्दा 243 b4 लाई चाहिँ बीचमा लगाएर राखे, 108 a² b² चाहिँ पछाडी राखे। त्यो तीनैवटाबाट 3 कमन लिन मिल्छ, 3 कमन लिए। 3 कमन लिएपछि अब के भयो त भन्दा 16 a4 भनेको पर्फेक्ट स्क्वायर भयो, 81 b4 भनेको पनि पर्फेक्ट स्क्वायर भयो। पर्फेक्ट स्क्वायर त भयो। 16 a4 भनेको कतिको स्क्वायर भयो त भन्दा 4a² को होल स्क्वायर भयो। 81 b4 भनेको 9b² को होल स्क्वायर भयो। अब यसपछि अघि हामीले सूत्र हेरेका थियौ हामीले हैन। यहाँ रहेको छ सूत्र हाम्रो। यो यति भनेको चाहिँ a² + b² को फर्मेटमा गएको छ। पछाडीकोलाई अहिले नहेरौं, यति दुईटालाई मात्र a² + b² को फर्मेटमा छ। a² + b² को सूत्र के छ त भन्दा a + b को होल स्क्वायर - 2ab छ। अर्को पनि छ सूत्र चाहिँ a - b को होल स्क्वायर + 2ab हैन। अब यो दुईटा मध्ये जुन चाहिँ बाट चाहिँ पछाडी पर्फेक्ट स्क्वायर बन्छ, पछाडी हाम्रो 36 a² b² छ, पछि यो 2ab बाट पनि केही कुराहरू आउने छ। त्यहाँ लाइक टर्म हुन्छ, तिनीहरू सजातीय पद हुन्छ। जस्तो यहाँनिर 4 2 जा 8, 8 9 जा 72 भयो। अनि -72 + 36 गर्दा -36 आउँछ। 36 भनेको पर्फेक्ट स्क्वायर हो। त्यही भएर यो पछाडी माइनस भएको सूत्र चाहिँ मिल्न गयो है। यसरी अब यो सूत्र नमिलेको भए हामीले चाहिँ यो तलको प्लस लगाउन पनि सक्थ्यौ हैन। अब यसमा चाहिँ हामीलाई माइनसै चाहिरहेको छ, त्यही भएर माइनस वाला नै लगाउनु पर्ने देखियो। ल ठीक छ, यति सूत्र लगाइयो। यो सूत्र लगाइसकेपछि अब यो मल्टिप्लाई गर्यो 72 भयो। -72 र +36 भनेको -36 हुन्छ हैन। माइनस र प्लस सबट्र्याक्ट हुन्छ, घट्छ। घट्दाखेरि 36 भयो। 36 र 72 मा 72 ठुलो, 72 को अगाडि माइनस छ, त्यही भएर -36 a² b² भयो। हो अब यो 36 a² b² भनेको पर्फेक्ट स्क्वायर भयो। कतिको स्क्वायर पर्फेक्ट स्क्वायर भयो त भन्दा 6ab को है। यो अगाडिको 3 लाई त हामीले यतिकै राख्दै आइरहेका छौं। अनि यो स्टेपबाट 4a² + 9b² को होल स्क्वायर पनि जस्ता तस्तै राख्दै आइरहेका छौं। अहिले 36 a² b² के भयो त भन्दा 6ab को होल स्क्वायर भयो। अब फेरि के भयो त भन्दा यो अगाडिको यो पुरै यो पोलिनोमियल भनौं हैन,
यो टर्मलाई यो दुईटा टर्मलाई चाहिँ ए सपोज गर्ने, पछाडिको 6ab लाई बी सपोज गर्ने हो भने यो अब फेरि एउटा फर्मुलामा गइसक्यो हैन, फर्मुलाको स्वरूपमा बसेको छ। यो भनेको ए स्क्वायर माइनस बी स्क्वायर हो हैन, कता छ त्यो सूत्र, ए स्क्वायर माइनस बी स्क्वायर यहाँनिर छ, ए स्क्वायर माइनस बी स्क्वायर, जहाँ ए भनेको ठाउँमा 4a स्क्वायर प्लस 9b स्क्वायर छ, बी भनेको ठाउँमा 6ab छ, यिनीहरूको लाई सूत्र लगाउँदा a प्लस बी a माइनस बी हुने भयो। ल अब a प्लस बी a माइनस बी लगाउँदा कस्तो हुन्छ त भन्दा यसो a प्लस बी यति a अनि माइनस बी भयो। अब यसलाई चाहिँ के गर्नु पर्यो त भन्दा हामीले अर्डर मिलाएर लेख्नु पर्यो, 6ab लाई बीचमा माइनस 6ab लाई पनि बीचमा लेखेपछि हाम्रो यो को सोलुसन चाहिँ कम्प्लिट हुन्छ। यसै तरिकाले तपाईहरुले अब अरु प्रब्लमहरु पनि गर्न सक्नु हुनेछ हैन। 4 नम्बरमा 32 छ, 32 पर्फेक्ट स्क्वायर हैन, 162 Q4 छ, यो पनि पर्फेक्ट स्क्वायर हैन। तर के गर्नुस् त भन्दा यसलाई बीचमा लगाएर राख्नुस् अनि 2 कमन लिदिनुस्, यो 16 हुन्छ या 81 हुन्छ, यो पर्फेक्ट स्क्वायर हुन्छ। तर यो ख नम्बरमा कमन लिनु जरुरी छैन। 16x4 र 1 लाई मिलाउनुस्, a स्क्वायर प्लस b स्क्वायर फर्मुला लगाउनुस्, त्यो मिल्छ। यो 16x4 र 81y4 लाई पनि एक ठाउँमा राख्नुस्, फर्मुला लगाउनुस्, त्यो पनि ठीक छ। 4m4 प्लस 121n4 लाई पनि एक ठाउँमा राखेर a स्क्वायर प्लस b स्क्वायर मिलाउनु भयो भने समाधान गर्न सकिन्छ। अब हामी प्रश्न नम्बर 2 मा जाउँ। यो चाहिँ a4 प्लस b4 जस्तो स्वरूपको भयो हैन, बीचको a स्क्वायर b स्क्वायर चाहिँ छैन यसमा चाहिँ। अब यसमा हामी कुन चाहिँ हेरौँ त भन्दा ख को हेरौँ, 4x4 प्लस 81y4 भएको। यसलाई पनि अब यो पर्फेक्ट स्क्वायरमा छ यो हैन, यसमा भएको लगभग यो पर्फेक्ट स्क्वायरमा छ, यो हामीले गर्न लागेको पनि पर्फेक्ट स्क्वायरमै छ। पर्फेक्ट स्क्वायर भनेको चाहिँ कस्तो भने 1 4 9 हैन, अनि त्यसपछि 16 25 36 49 64 यिनीहरु चाहिँ पर्फेक्ट स्क्वायर हो हैन। जस्तो 2 2 जा 4 हुन्छ, 4 पर्फेक्ट स्क्वायर भयो, 9 9 जा 81 हुन्छ, 3 3 जा 9 हुन्छ, 9 र 81 पनि पर्फेक्ट स्क्वायर भयो, 16 पर्फेक्ट स्क्वायर भयो। यस्तो यसलाई चाहिँ मैले पर्फेक्ट स्क्वायर भनेको हो। m4 4n4 भनेको चाहिँ यो पर्फेक्ट स्क्वायर छ। m4 भनेपछि त m स्क्वायर को स्क्वायर हो, यो त भइहाल्यो हैन। अब 81 र 64 पनि पर्फेक्ट स्क्वायर, 1 र 324 पनि पर्फेक्ट स्क्वायर भयो। अब यसलाई a स्क्वायर प्लस b स्क्वायर को फर्मेटमा लैजानु पर्यो। अब 4x4 भनेको 2x स्क्वायर को होल स्क्वायर भयो, अनि 9y स्क्वायर को स्क्वायर भनेको 81y4 भयो। अब यसलाई a स्क्वायर प्लस b स्क्वायर को फर्मुला लगाउने अब हामीले हैन, a स्क्वायर प्लस b स्क्वायर को फर्मुला, a स्क्वायर प्लस b स्क्वायर को फर्मुला दुईटा छ। अब हामीले यो तलको प्लस 2ab भएको लगाए भने फेरि a स्क्वायर माइनस b स्क्वायरमा जान सक्दैन, फ्याक्टराइजै हुँदैन, त्यही भएर हामीले माइनस भएको लगाउनु पर्ने हुन्छ। माइनस भएको लगाउँदाखेरि a प्लस b को होल स्क्वायर माइनस 2ab भयो। 2 डट a डट b, a भनेको 2x स्क्वायर अनि b भनेको 9y स्क्वायर, a प्लस b होल स्क्वायर माइनस 2ab भयो। अब साधारण सिम्प्लिफाइड गर्दियो, त्यो भनेको 2 2 जा 4 4 9 जा 36 भयो। अब फेरि के गर्नु पर्यो त भन्दा 36x स्क्वायर y स्क्वायर भनेको कतिको होल स्क्वायर हो त भन्दा 6xy को होल स्क्वायर हो। अब यो फेरि केमा गयो भन्दा a स्क्वायर माइनस b स्क्वायर को सूत्रमा गयो, त्यो भनेको a प्लस b a माइनस b हो। यो 2x स्क्वायर प्लस 9y स्क्वायर भनेको a माइनस b अनि a प्लस b भयो। यसलाई अरेन्ज गरेर लेख्दाखेरि यति हुन गयो। अब लागौ प्रश्न नम्बर 3 तर्फ। यो प्रश्न नम्बर 1 र प्रश्न नम्बर 3 धेरै हदसम्म मिल्दो छ। प्रश्न नम्बर 1 मा चाहिँ सबै टर्महरुको अगाडि प्लस थियो, यहाँ चाहिँ दोस्रो टर्मको अगाडि चाहिँ माइनस दिएको छ। 5x स्क्वायर y स्क्वायर को अगाडि माइनस छ, 22x स्क्वायर y स्क्वायर को अगाडि माइनस छ हैन। अब यसमा चाहिँ सूत्र लगाउने त त्यही हो हैन, a स्क्वायर प्लस b स्क्वायर को दुईटा मध्ये कुनै एउटा सूत्र मिल्न सक्छ है। कोही कुनैमा चाहिँ फेरि दुईटै सूत्र पनि मिल्छ, त्यस्तो खालको प्रब्लम पनि मैले यहाँनिर देखेको थिएँ। जस्तो 3 को घ मा होला हैन, त्यो दुईटा तरिकाले गर्न सकिन्छ, दुईटै सूत्र लगाउन सकिन्छ त्यो चाहिँ है। त्यो हेरौँ है त, घकै गरेको छु मैले यहाँनिर। 25x4 माइनस 34x स्क्वायर y स्क्वायर प्लस 9y4 छ। अब यहाँ पर्फेक्ट स्क्वायर को छ 25 भएको र 9y4 भएको छ, त्यसलाई चाहिँ एक ठाउँमा राखेर एरेन्ज गर्यौं। त्यसपछि अब
25x4 भनेको 5x² को होल स्क्वायर भयो 9y4 भनेको 3y² को होल स्क्वायर भयो अनि यो पछाडीको 34x²y² जस्ता तस्तै छ। अब यसपछिको बाटो भने दुईटा हुन्छ। मैले यसमा चाहिँ एउटा मात्र मेथड गरेको छु होला, अर्को सूत्र लगाएर तपाईहरुले गर्न सक्नुहुन्छ। अब a² + b² भयो। a² + b² को सूत्र दुईटा हुन्छ। मैले चाहिँ यहाँनिर पछाडी माइनस भएको सूत्र लगाए। अब तपाईहरुले यहाँनिर माइनस भएर यहाँ प्लस भएको पनि लगाउन 5 2 जा 10 10 3 जा 30 यहाँ प्लस 30 हुन्छ। यहाँनिर तपाईहरुले प्लस लगाउनु भयो, यहाँनिर माइनस भएको सूत्र यहाँ प्लस भएको लगाउनु भयो भने यहाँ प्लस 30 हुन्छ, यहाँ माइनस 34 हुन्छ। त्यो सबट्र्याक्ट हुँदा -4 हुन्छ। -4 भनेको पर्फेक्ट स्क्वायर हो, त्यो लगाउन पनि सक्नुहुन्छ। तर मैले यहाँनिर अहिले भित्र प्लस बाहिर माइनस भएको लगाए। यसरी लगाउँदा पनि यो पर्फेक्ट स्क्वायर आउँछ। हेर्नुस् है त, 5 2 जा 10 10 3 जा 30 30 मा 34 एड भयो, माइनस माइनस भएपछि एड हुन्छ 64 भयो हैन। भनेको यहाँ प्लस हुँदा पनि पर्फेक्ट स्क्वायरमा जान्छ, यहाँ माइनस हुँदा पनि पर्फेक्ट स्क्वायरमा गयो। त्यही भएर दुईटै अप्सन चाहिँ एक्सेप्ट गर्छ यो क्वेशनले। अब 30 भयो, 30 र 34 एड गर्दा 64 भयो। अब 64 भनेको पर्फेक्ट स्क्वायर हो, कतिको स्क्वायर हो त भन्दा 8 को हो। त्यही भएर मैले 8xy को होल स्क्वायर भन्दै एकमुष्ट बाहिर स्क्वायर राख्दे। त्यसपछि अब यो लास्ट स्टेप भनेको के गर्ने हो त भन्दा a² - b² को सूत्र लगाउने हो। यसमा दुई स्टेप छ भनौं न हैन। पहिला एरेन्ज गर्नु पर्यो। पहिलो स्टेप भनेको चाहिँ a² + b² को फर्मुला लगाउनु पर्यो। त्यसपछि दोस्रो स्टेप भनेको चाहिँ a² - b² को फर्मुला लगाउनु पर्यो। त्यो दुईटै फर्मुला युज भइरहेको छ। एउटा a² + b² को फर्मुला, अर्को चाहिँ a² - b² को फर्मुला। यो a² + b² ले चाहिँ एक्सपान्सन गरिदिन्छ, विस्तार गर्छ र a² - b² ले चाहिँ खण्डीकरण फ्याक्टराइज गरिदिन्छ है। खास यो हाम्रो खण्डीकरणै गर्ने हो। खण्डीकरण यहाँनिर कसले गरिरहेको छ त भन्दा a² - b² ले गरिरहेको छ। a² + b² ले खण्डीकरण गर्न सक्दैन, प्लसले चाहिँ खण्डीकरण गर्न सक्दैन। a² + b² ले त्यसले चाहिँ विस्तार गरिदिन्छ हैन, अनि a² - b² मा पुर्याइदिन्छ, त्यसपछि बल्ल खण्डीकरण हुन्छ। यसरी हेर्दाखेरि a - b a + b भयो। अब यसलाई हामीले एरेन्ज गरेर लेख्नु पर्यो। -8xy लाई बीचमा लेख्नु पर्यो, 3y² पछाडी, +8xy लाई बीचमा, +3y² लाई पछाडी लेख्नु पर्ने हुन्छ। यसमा अगाडि अब यो स्टेपबाट चाहिँ यो तेस्रो पहिलो दोस्रो स्टेपबाट चाहिँ तपाईहरुले चाहिँ भित्र माइनस बाहिर प्लस राख्नु भयो भने चाहिँ बुकमा अर्को एन्सर पनि दिएको छ, अर्को एन्सर पनि लिएर आउन सकिन्छ। जसमा चाहिँ 5x² +2xy हैन, अनि त्यसपछि अर्को -2xy -3y² भन्ने दिएको छ। त्यसरी गर्न सक्नुहुन्छ। यो स्टेपबाट चाहिँ अर्को वेबाट जानु पर्यो है त। ल अब नेक्स्ट क्वेशनमा जाऊ। 4 नम्बरको क्वेशन छ। दिएको अव्यञ्जकलाई खण्डीकरण गर्नुहोस् भनेको छ। यो चाहिँ फ्र्याक्सनमा भिन्नमा दिएको छ है। अब हामी यसमा एउटा प्रश्न हेरौं। जस्तो ख को हेरौं, y4 + 1/y4 + 1। अब यसमा त y पनि फोर्थ मा छ, 1/y4 फोर्थ मा छँदैछ। त्यही दुईटा यो दुईटालाई लिएरै यतिकै मिल्छ यो चाहिँ। अब यसलाई स्क्वायरमा लैजाऊ। y4 भनेको y² को स्क्वायर, 1/y² को स्क्वायर भनेको 1/y4 भइहाल्यो। यसरी लान सक्ने भयो। यसलाई लैजाँदा अब यसलाई पनि फेरि के गर्नु पर्यो, a भनेको अहिले y² भयो, b भनेको चाहिँ 1/y² भयो। त्यही भएर a + b को होल स्क्वायर -2ab गरियो। अब यहाँनिर चाहिँ तपाईहरुले भित्र माइनस बाहिर प्लस भएको लगाउनु भयो भने चाहिँ मिल्दैन है। बाहिर प्लस लगाउनु भन्दा 2 मा 1 यो y² कट हुन्छ, 2 1 जा 2 हुन्छ। यदि तपाईहरुले यहाँ बाहिर प्लस लगाउनु भएको छ भने त +2 र +1 त +3 हुन्छ। +3 त पर्फेक्ट स्क्वायर भएन। त्यसकारणले बाहिर प्लस भएको यसमा चाहिँ मिल्दैन है। नेक्स्ट स्टेप हेरौं। अब यहाँनिर y माथि y² छ, तल y² छ, कट भयो। अनि 2 1 जा 2 भयो, -2 + 1 भयो। तिनीहरु चाहिँ सबट्र्याक्ट हुने भयो, -1 भयो। अब 1 भनेको पर्फेक्ट स्क्वायर हो, 1 को स्क्वायर हो हैन, 1 को स्क्वायर भयो। अब यो फेरि केमा गयो त भन्दा a² - b² मा गयो। यो पुरै च्याप्टरको एउटै थीम के छ भने पहिला a² + b² को फर्मुला युज गर्ने, त्यसले चाहिँ हामीलाई a² - b² तिर डोर्याउँछ, अनि बल्ल फ्याक्टराइज हुन्छ। यो पुरै पाठको थीम नै त्यही रहेको छ है। अब यसलाई a² - b² को फर्मुला लगाइदिने, लगाउँदाखेरि यस्तो हुन गयो, a - b हैन, b भनेको 1 अनि a + b यस्तो हुन गयो।
ल अब यसपछि मैले अर्को ग नम्बरको पनि गरेको छु। अब यो प्रश्नहरुमा 4 को प्रश्नहरुमा तपाईहरुले क नम्बरमा चाहिँ m4 अपन n4 र n4 अपन m4 भन्नेलाई चाहिँ एरेन्ज गरेर एक ठाउँमा राखेर फर्मुला लगाउनु होला। अब यो ख को भइहाल्यो। अब ग को हामी यहाँ गर्छौं। अब घ को गर्नु पर्यो भने तपाईहरुले यो p4 अपन q4 प्लस 1 लाई नै राखेर गर्नु होला हैन। यहाँनिर 4 4 छैन हैन, मिल्नु पर्यो नि हैन। अब 1 लाई त आवश्यकता अनुसार पावर 4 पावर 2 भन्न पाइहाल्छ। अब ग नम्बरमा पनि a4/b4 प्लस 1 लाई राखेर गर्नु होला। यहाँ स्क्वायर छ। अनि च नम्बरको त अहिले हामीले ख नम्बरमा गरेको जस्तै हो। x4 प्लस 1 अपन x4 लाई नै लिएर गर्नु होला। तर फर्मुला चाहिँ यसमा चाहिँ माइनस नै भएको लगाउनु होला। पछाडी माइनस भएको लगाउनु होला किनभने -2 र -7 -9 हुन्छ हैन। यसरी हेर्नु पर्यो। अब यसमा पनि माइनस भएको लगाउनु होला। अब यसमा चाहिँ पनि बाहिर माइनस भएको लगाउनु पर्यो। अनि यसैनिर 2 को स्क्वायर हुन्छ 2 2 दा 4 हुन्छ। यसमा पनि बाहिर माइनस भएको लगाउनु होला। ठीक लगाइन्छ यसमा हैन। ठिकै छ ल। प्राय जसो बाहिर माइनस भएको भित्र प्लस भएकै देखिरहेको छ। ल अब a4 प्लस b4 भनेको a स्क्वायर बाइ b स्क्वायर होल स्क्वायर 4 भनेको 2 को स्क्वायर एरेन्ज गरिहाल्यो यो हैन। अनि स्क्वायरमा पनि मिलाएर राख्यो माइनस 5a स्क्वायर अपन b स्क्वायर भयो। ठीक छ, केही प्रब्लम छैन। अब यसलाई के गरे त a प्लस b को होल स्क्वायर माइनस 2ab a भनेको a स्क्वायर बाइ b स्क्वायर नै a हो। यो a स्क्वायर बाइ b स्क्वायर नै एकमुष्ट a हो के हैन। b भनेको चाहिँ 2 हो। त्यही भएर यो पुरै a प्लस b होल स्क्वायर माइनस 2ab भयो। ल अब यति गरिसकेपछि यहाँनिर के भयो भन्दा 2 2 जा 4 a स्क्वायर बाइ b स्क्वायर भयो। पछाडी माइनस 5 a स्क्वायर बाइ b स्क्वायर भयो। अब यो लाइक टर्म छ b स्क्वायर छ a स्क्वायर बाइ b स्क्वायर a स्क्वायर बाइ b स्क्वायर छ 5 र 4 एड हुन्छ माइनस माइनस भएपछि एड हुन्छ माइनस 9a स्क्वायर बाइ b स्क्वायर भयो। जसरी हुन्छ पर्फेक्ट स्क्वायर जानु पर्यो। हेर्नुस् त यहाँनिर a स्क्वायर प्लस b स्क्वायर को सूत्र युज गरेर हामी a होल स्क्वायर माइनस b स्क्वायर अब जान्छ b स्क्वायरमा जाने भयो। यसरी गइयो। b स्क्वायर भने कति भयो त भन्दा 9a स्क्वायर b स्क्वायर भनेको 3a अपन b को होल स्क्वायर भयो। यो अगाडिको a स्क्वायर b स्क्वायर प्लस 2 भनेको चाहिँ a भयो। अब चाहिँ है अघि चाहिँ a भनेको a स्क्वायर प्लस a स्क्वायर बाइ b स्क्वायर चाहिँ a भएको थियो 2 चाहिँ b भएको थियो। एउटा स्वरूप हो यो हैन। एउटा फर्मेटमा बसेको छ मात्र भनेको हामीले यो a स्क्वायर माइनस b स्क्वायर भयो। त्यसलाई सूत्र लगाउने a स्क्वायर माइनस b स्क्वायर को लगाउँदा यस्तो भयो है। यसलाई एरेन्ज गरेर लेख्दाखेरि a स्क्वायर बाइ b स्क्वायर माइनस 3a बाइ b प्लस 2 a स्क्वायर बाइ b स्क्वायर प्लस 3a बाइ b प्लस 2 हुन गयो। अब लागो प्रश्न नम्बर 5 तर्फ। यो चाहिँ एरेन्ज गरेर a स्क्वायर माइनस b स्क्वायरमा पुर्याउने खालको छ। यसमा a4 प्लस a स्क्वायर b स्क्वायर प्लस b4 खालको छैन खासै। यसमा एरेन्ज गरेर a स्क्वायर माइनस b स्क्वायरमा लैजानु पर्यो। अब 5 को क नम्बरको कोही प्रश्न हेरौँ एकपटक। 5 को क को प्रश्न चाहिँ उदाहरण 6 सँग मिल्दो छ। x को ठाउँमा p दिएको छ हामीलाई क्वेशनले, y को ठाउँमा चाहिँ q दिएको छ है। त्यस्तै उदाहरण हेरेर गर्न सक्नुहुन्छ। यसमा के गरिएको छ भन्ने कुरा चाहिँ बुझौं। अघिल्लो अगाडिको प्रश्नहरु भन्दा अलिकति डिफरेन्ट छ। यो पर्फेक्ट स्क्वायरमा लानु पर्यो। यसलाई चाहिँ a प्लस b को होल स्क्वायर अथवा a माइनस b को होल स्क्वायरमा लानु पर्यो। एकपटक फर्मुला लिएर यहाँनिर चाहिन्छ हामीलाई। यसलाई यहाँ राखी छोडौं। जस्तो अब यहाँ हेर्नुस् है त। यहाँ 10x भनेको छ क्वेशनले, यहाँनिर 6y भनेको छ। 10x भनेपछि x स्क्वायर लिएर ग्रुप बनाउनु पर्यो। 6y भनेपछि y लाई नै लिएर ग्रुप बनाउनु पर्यो 9y स्क्वायरलाई। अब यहाँ त्यस्तै गरिएको छ। अब यो x स्क्वायर भयो, यो x स्क्वायर भइहाल्यो। अनि अब यो 10x यहाँ 10x छ। त्यो 10x लाई चाहिँ अब ब्रेक गराउनु पर्यो, टुक्र्याउनु पर्यो। भनेको यो a प्लस b को होल स्क्वायर अथवा a माइनस b को होल स्क्वायर लानु पर्यो 2ab भन्ने हुन्छ। 2ab जस्तो देखिने बनाउनको लागि चाहिँ हामीलाई 2 चाहिन्छ। फर्मुलामा 2 चाहिन्छ, त्यही भएर हामीले 2 गर्यौं। अब हामीलाई त अनि यो x लाई चाहिँ हामीले यहाँ राख्यौं। अब यहाँ 2 र x चाहिँ भयो। 10 पुर्याउनलाई हामीलाई कति चाहिन्छ त भन्दा 5 चाहिन्छ। 5 2 जा 10 हो नि त हैन र, त्यही भएर 5 राख्यो। अब हाम्रो कहाँसम्म भयो त भन्दा a स्क्वायर माइनस 2ab भयो। हाम्रो b भनेको को रहेछ त 5 रहेछ। अब हामीलाई के चाहियो पर्फेक्ट स्क्वायर यस्तो होल स्क्वायर बनाउन के चाहियो त b स्क्वायर चाहियो। b भनेको कति हो 5 हो।
त्यही भएर 5 को स्क्वायर थपियो यो 5 को स्क्वायर थपियो 25 थपियो यो हामीले यो क्वेशनमा थिएन 25 हैन यो 5 स्क्वायर त हामीले होल स्क्वायर बनाउनको लागि थपेको हो त्यही भएर ब्यालेन्स मिलाउनलाई घटाउनु पनि पर्यो है घटाएको छ भने प्लस गर्नु पर्यो माइनस छ भने प्लस पनि गरिदिनु पर्छ यहाँ हामीले 5 को स्क्वायर थपेका थियौ ब्यालेन्स मिलाउनलाई -5 स्क्वायर पनि गर्नुपर्ने हुन्छ त्यसपछि पछाडीको 24 अनि 6y अनि -9y स्क्वायर चाहिँ जस्ताको तस्तै कपी गरिएको छ अब हेर्नुस् है त x स्क्वायर - 2x5 + 5 स्क्वायर भनेको त a स्क्वायर - 2ab + b स्क्वायर भएन त है a स्क्वायर - 2ab + b स्क्वायर भयो यो भनेको त के हो त भन्दा a - b होल स्क्वायर हो अब यहाँ चाहिँ के को होल स्क्वायर हो त भन्दा x - 5 को होल स्क्वायर हो यहाँसम्मको युज भइसक्यो 5 स्क्वायर सम्म युज भइसक्यो अब यहाँ पछाडी हेरौं माइनस को माइनस गरियो 5 को स्क्वायर भनेको 25 भयो अनि पछाडी जस्ताको तस्तै सार्यो 24 6y 9y स्क्वायर भयो अब अगाडि चाहिँ पर्फेक्ट स्क्वायर भयो अब अगाडि भनेको यो x - 5 को चाहिँ होल स्क्वायर भयो अब पछाडीतिरकोलाई पनि एरेन्ज गरेर होल स्क्वायर बनाउनु पर्यो है पछाडीतिरकोलाई पनि एरेन्ज गरेर होल स्क्वायर बनाउनु पर्यो यो पनि a - b को होल स्क्वायर अथवा a + b को होल स्क्वायर केसैमा जान सक्ला त्यसमा लानु पर्यो अब यहाँनिर त्यसको लागि चाहिँ हामीले के गरियो त भन्दा यहाँनिर खास के हुन्छ भने सूत्रमा यहाँनिर हेरौं यो a स्क्वायर को अगाडि नि प्लस छ b स्क्वायर को अगाडि पनि प्लस छ सूत्रमा लान जानलाई त यो माथि प्लसमा पनि त्यस्तै हो प्लसमा त सबै प्लस छदै छ हैन यो स्क्वायर को अगाडि प्लस हुनु पर्यो b स्क्वायर को अगाडि पनि प्लस हुनु पर्यो तर यहाँ के छ भने 9y स्क्वायर को अगाडि माइनस छ त्यही भएर यहाँ प्लस बनाउनको लागि के गर्नु पर्यो त भन्दा माइनस साझा लिनु पर्यो 1 भयो प्लसबाट माइनस साझा लिएपछि -6y भयो माइनसबाट माइनस साझा लिएपछि +9y स्क्वायर भयो अब यसलाई होल स्क्वायरमा लानु पर्यो है अगाडि त ठीक छ मिलिराखेको छ बनाइसकेका छौं 1 भनेको कतिको स्क्वायर हो त भन्दा 1 को स्क्वायर हो है अनि अब फेरि अब पछाडी हेरौं पहिला 9y स्क्वायर भनेको 3y को होल स्क्वायर हो अब 2ab बनाउन मिल्छ कि मिल्दैन म्याच गर्छ कि गर्दैन माइनस को माइनस भयो फर्मुलामा हामीलाई 2 चाहिन्छ 2 राख्यो अगाडि a भन्ने ठाउँमा 1 छ 2 1 जा 2 भयो अब 6y पुर्याउन कति राख्नु पर्यो 3y राख्नु पर्यो पछाडी पनि 3y को स्क्वायर छ यो केमा गयो त भन्दा a स्क्वायर - 2ab + b स्क्वायर मा गयो अब यो भनेको 1 - 3y को होल स्क्वायर भयो a स्क्वायर - 2ab + b स्क्वायर अब यो अब हेर्नुस् है त यहाँनिर x - 5 को होल स्क्वायर 1 - 3y को पनि होल स्क्वायर भनेको x - 5 लाई a भन्ने अनि 1 - 3y लाई b भन्ने भने त यो त a स्क्वायर - b स्क्वायर भएन त हो a स्क्वायर - b स्क्वायर मा गयो त्यसो हुँदाखेरि a + b a - b भयो अब यहाँ 1 - 3y थियो यहाँ 1 + 3y भयो किन भयो त भन्दा यो माइनसलाई खोल्नु पर्छ प्लस हुन गएको यो अर्को स्टेपमा अलि डिटेलमा गरौँ होला हैन माइनसले खोलेको छ यहाँनिर त्यही भएर यहाँनिर प्लस भएको हो अब -5 अब x को x भइहाल्यो -3y को -3y भइहाल्यो -5 + 1 भनेको 5 बाट 1 गर्दा 4 1 र 5 मा 5 ठुलो 5 को अगाडि माइनस छ त्यही भएर माइनस भयो -5 र -1 जोड्दियो माइनस भएपछि जोडिन्छ 5 र 1 जोडिदा 6 भयो ठुलो 5 हो 5 को अगाडि माइनस छ त्यही भएर माइनस भयो यसरी गर्न सकिने भयो अब अर्को प्रश्न हेरौँ एकपटक यस्तै प्रकारको अर्को कुन छ 9 नम्बरको गरिएको छ यहाँनिर अब 25 x स्क्वायर -49y4 y स्क्वायर भनेको छ अब यसमा चाहिँ 25x स्क्वायर भनेको छ यो अगाडिको जस्तो यो एकै ठाउँ x स्क्वायर सँग 10x बसेको थियो यहाँ बसेर हैनछ 25x स्क्वायर सँग चाहिँ 30x लाई राख्नु पर्यो अनि 49y स्क्वायर र 70y लाई चाहिँ एक ठाउँ राख्नु पर्यो -16 लाई एक ठाउँमा राखौं अहिले हैन यसरी राखियो ल 25x स्क्वायर + 30x -16 + 70y -49y स्क्वायर भनेर यो अगाडिको जस्तै मिलाएर राखियो अब यहाँनिर अब पहिला चाहिँ x लाई चाहिँ पर्फेक्ट स्क्वायर बनाउने त्यो बनाउँदाखेरि कस्तो भयो त भन्दा 25x स्क्वायर भनेको 5x को होल स्क्वायर प्लस भइहाल्यो अब फर्मुलामा लानको लागि 2 चाहियो हामीलाई 2 डट अब अगाडि a भनेको 5x बसेको छ 5x राख्नु पर्यो 5 2 जा 10 भयो अब 30x पुग्नलाई कति राख्नु पर्यो भन्दा 3 राख्नु पर्यो अब a स्क्वायर + 2ab भएको b को ठाउँमा को आयो त भन्दा 3 आयो a स्क्वायर + 2ab भएपछि b स्क्वायर आउनु पर्यो
त्यही भएर 3 स्क्वायर आयो। 3 स्क्वायर हामीले के गरेको प्लस गरेर राखेको, ब्यालेन्स मिलाउनलाई के गर्नु पर्यो -3 स्क्वायर गरिदिनु पर्यो। यो कुरा बुझ्नु पर्यो है। यो थप्नु पर्यो थियो 3 को स्क्वायर चाहिँ ब्यालेन्स मिलाउनलाई -3 स्क्वायर गरियो, -16 + 70y -49y स्क्वायर जस्ताको तस्तै भयो। अब अगाडिको यो चाहिँ a स्क्वायर + 2ab + b स्क्वायरको फर्मुला गइसकेको छ। पछाडिको गएको छैन, पछाडिकोलाई चाहिँ अर्को स्टेपहरुमा लैजाउँला। यो भनेको चाहिँ a + b को होल स्क्वायरमा गयो, a भनेको 5x, b भनेको 3, a + b को होल स्क्वायरमा गयो। अब पछाडि चाहिँ 3 को स्क्वायर भनेको 9 भयो, 16 - 16 + 70y -49y स्क्वायर भयो। अब यसपछि -9 र -16 भनेको -25 भयो, अरु जस्ताको तस्तै लेखियो। त्यसपछि अघि मैले भनेको जस्तै 49y स्क्वायर को अगाडि माइनस छ, 25 को अगाडि माइनस छ, त्यही भएर माइनस आधा लिनु पर्यो। त्यसरी माइनस आधा लिँदाखेरि 25 को अगाडि प्लस भयो, 70y को अगाडि चाहिँ माइनस भयो। माइनस आधा लिएपछि त जे छ त्यो अपोजिटमा जाने हो। 49y स्क्वायर को अगाडि माइनस थियो, अब प्लस भयो। अब यो पनि पछाडिको यो टर्महरु पनि अब होल स्क्वायरमा जान खोजेछ। अब 25 भनेको 5 को स्क्वायर हो, 49y स्क्वायर भनेको चाहिँ 7y को होल स्क्वायर हो। त्यसरी गर्दा बिचको 70 चाहिँ कसरी आयो त भन्दा 2 * 5 * 7y गर्दा आयो। यति गर्दाखेरि चाहिँ पर्फेक्ट स्क्वायरमा गयो। यो होल स्क्वायर भयो। अब कतिको होल स्क्वायर भयो त भन्दा 5 माइनस यहाँ माइनस छ, यहाँनिर चाहिँ 5x स्क्वायर प्लस थियो यहाँनिर, त्यही भएर प्लसकै होल स्क्वायर भयो। यहाँनिर यो 2 * 5.7y को अगाडि माइनस छ, त्यही भएर यो माइनसकै होल स्क्वायर हुने भयो। है यसरी गर्दा 5x + 3 को होल स्क्वायर माइनस 5 - 7y को होल स्क्वायर भयो। अब यसलाई a स्क्वायर - b स्क्वायर को फर्मुलामा लानु पर्यो। a भनेको 5x + 3 भयो, b भनेको 5 - 7y भयो। यसरी हेर्दा a - b a + b भनेर यसरी ब्रेक गरियो। a भनेको 5x + 3, b भनेको चाहिँ 5 - 7y भयो। a - b a + b भयो। अब यसलाई मिलाउँदाखेरि यहाँनिर 5x + 3 जस्ताको तस्तै भयो। यो माइनसले चाहिँ यहाँ भित्र चाहिँ मल्टिप्लाई गर्नुपर्छ, त्यही भएर -5 भयो। माइनस माइनस चाहिँ +7y भयो। प्लसले मल्टिप्लाई गरियो, यहाँनिर चाहिँ प्लसले मल्टिप्लाई गर्दा केही डिफरेन्ट केही चेन्जेस आउँदैन, त्यही भएर जस्ताको तस्तै लेखियो। अब यहाँ 3 - 5 छ, 3 + 5 छ, त्यसलाई चाहिँ अब एड र सबट्र्याक्ट गरिदिने। 3 बाट 5 माइनस हुँदा -2, 3 र 5 एड हुँदा 8 भयो। यति गरेपछि यो कम्प्लिट भयो, 1 नम्बरको कम्प्लिट भयो। अब यसपछि यहाँनिर 6 नम्बरको गरिएको छ। 6 नम्बरमा चाहिँ 49x स्क्वायर छ, 16y स्क्वायर छ, 64z स्क्वायर छ, अनि यहाँनिर 56xy छ, यहाँ 16z छ। अब यहाँ कोलाई राखेर एरेन्ज गर्ने त हैन, ग्रुप बनाउने त भन्दा त्यो कुरा चाहिँ यो 56xy र 16z ले चाहिँ डिटरमाइन गर्छ। 56 सँग xy छ, त्यही भएर xy र x स्क्वायर y स्क्वायर र 56xy लाई एक ठाउँमा राखेर ग्रुप गर्न पाइयो। अब z स्क्वायर 16z र -1 लाई एक ठाउँमा राखेर एरेन्ज गर्नुपर्ने भयो। अब यहाँनिर चाहिँ 49x स्क्वायर + 56xy + 16y स्क्वायर लाई यसरी एरेन्ज गरियो हैन। 56 ले x र y बोकेको छ, त्यही भएर xy जति फ्यामिली चाहिँ एउटा ग्रुप हुने भयो। 16z ले चाहिँ z मात्र बोकेको छ हैन, अनि त्यही भएर 16z स्क्वायर र 1 पनि राखियो। यसरी एरेन्ज गरियो। पहिला अगाडिकोलाई पर्फेक्ट स्क्वायर बनाउने, थप्न पर्ने भए थपौँला, ब्यालेन्स नि मिलाउँला, थप्न पर्दैन भने त ठिकै छ झन्। ल अब यसमा सायद थप्नु नपर्ने रहेछ हैन, पर्फेक्ट स्क्वायर मिलेर बसेर रहेछ यो चाहिँ। 49x स्क्वायर भनेको 7x को होल स्क्वायर प्लस 2 * 7x + 4 गर्दा 56xy हुन्छ, अनि 16 भनेको 4y को होल स्क्वायर भयो। अब यो पछाडि यहाँनिर माइनस कमन लिनु पर्ने छ, अर्को स्टेपमा लिगौँला। 8z को होल स्क्वायर भयो 64 भनेको, यो 1 भनेको 1 को स्क्वायर भइहाल्यो, अनि 2 * 8z * 1 गर्दा 16z पनि भइहाल्यो। अब अगाडिको भनेको फर्मुला गइसक्यो, 7x + 4y को होल स्क्वायर फर्मुला गयो, तर पछाडिको चाहिँ फर्मुलामा गइसकेको छैन। फर्मुलामा गएको छैन, त्यसलाई फर्मुलामा लानु पर्यो। फर्मुलामा किन गएन त भन्दा यहाँनिर यो z को अगाडि माइनस थियो, 1 स्क्वायर को अगाडि माइनस थियो हैन, त्यसकारणले गर्दा फर्मुलामा नगएको। अब यहाँनिर माइनस आधा लिदिएपछि त त्यो फर्मेट मिल्यो। अब 8z स्क्वायर को अगाडि प्लसै छ, 1 को स्क्वायर को अगाडि प्लस छ, बरु 2 * 8z
इन्टु 1 को अगाडि चाहिँ प्लस भए पनि माइनस भए पनि फरक परेन 8z स्क्वायर को अगाडि र 1 को स्क्वायर को अगाडि चाहिँ प्लस हुनु पर्यो यसरी हेर्दाखेरि अब चाहिँ फर्मुलामा गयो के को फर्मुलामा गयो त भन्दा 8z - 1 को होल स्क्वायर को फर्मुलामा गयो है अगाडि 7x + 4y को होल स्क्वायर पछाडी चाहिँ 8z - 1 को होल स्क्वायर यसलाई फर्मुला युज गर्नु पर्यो यहाँनिर माइनस यहाँनिर a - b भयो या a + b भयो यहाँनिर माइनस हुँदाखेरि माइनसले खोल्दाखेरि यहाँ 1 को अगाडि प्लस भएको छ र यदि गरेपछि यहाँनिर लाइक टर्म छैन लाइक टर्म नभएपछि यतिकै छोड्दै पाइहाल्यो अब अर्को प्रश्नहरुमा जाऊ प्रश्न नम्बर 6 छ अभिव्यञ्जक x⁻10 - 10 x⁻6 + 9 x⁻2 को खण्डीकरण गरी गुणनखण्ड पत्ता लगाउनुहोस् भनेको छ अब यसमा तपाईहरुले x⁻2 लाई चाहिँ कुनै एउटा a भनेर सपोज गरेर गर्नु भए पनि हुन्छ मैले चाहिँ त्यसरी गरेको छैन हैन मैले चाहिँ पहिला x² साझा लिथे x⁻10 बाट x² साझा लिँदा x⁻8 भयो साझा लिँदाखेरि हैन x⁻6 बाट x⁻2 साझा लिँदाखेरि x⁻4 भयो यो 10 बाट 2 घटेर 8 भयो 6 बाट 2 घटेर 4 भयो अब x² बाट x² गएपछि त 9 मात्र बाँकी भइहाल्यो है ल अब यसमा चाहिँ हामीले अब अरेन्ज गर्नु पर्यो फर्मुलाको फर्मेटमा लानु पर्यो त्यही भएर x8 भनेको x को पावर 4 को पावर 2 भयो 9 भनेको चाहिँ 3 को पावर 2 भयो अब 10x4 चाहिँ जस्ताको तस्तै रह्यो र अब यसलाई a + b को होल स्क्वायर - 2ab भन्ने फर्मुला लगाइयो यस्तो फर्मुला लगाउँदाखेरि चाहिँ x4 + 3 को होल स्क्वायर - 2x4.3 भयो अब त्यसपछि यहाँनिर कति भयो त भन्दा एक स्टेप अलिकति भएछ 3 to the 6 भयो -6 र -10 एड गर्दा -16x4 भयो र अब 16x4 भनेको पनि पर्फेक्ट स्क्वायर भयो पर्फेक्ट स्क्वायर कतिको पर्फेक्ट स्क्वायर भयो त भन्दा 4x² को होल स्क्वायर भयो अब यसलाई चाहिँ के गर्नु पर्यो त भन्दा a² - b² को फर्मुला लगाउनु पर्यो फर्मुला लगाउँदाखेरि यस्तो भयो x4 + 3 - 4x² x4 + 3 + 4x² भयो यो भनेको a - b a यति चाहिँ a भयो प्लस b भयो x4 + 3 भनेको चाहिँ a भयो र यसलाई एरेन्ज गरेर लेखेपछि यति भयो हैन 4x² लाई बीचमा लेखियो +3 लाई पछाडी लेखियो 4x² लाई अगाडि लेखियो +3 लाई पनि पछाडी लेखियो ल यति गरेपछि चाहिँ हाम्रो यो अभ्यास 9.2 कम्प्लिट भयो हस्त धन्यवाद